नमस्कार ग्यालेक्सी प्रदेश हेडलाइन्स कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका साठी चिकित्सकले दिए सामूहिक राजीनामा आकस्मिक बाहेका सबै सेवा ठप्प सरकारी बजेटमा मधेस प्रदेशका उद्योग मन्त्री महतोको मनोमानी बुवा र पूर्व स्वकीय सचिवको नाममा धर्मशाला र पार्क बनाउन बजेट छुट्याएपछि चौतर्फी आलोचना सिन्धुपाल्चोका नदीमा क्रसर उद्योगको मन परी कानून विपरीत नदी उत्खनन हुँदा पनि नियामक निकाय मुख दर्शक र तनहुमा फौजी खिराको प्रकोप कृषि ज्ञान केन्द्रबाट सहयोग नपाएको किसानको गुनासो केन्द्र बन्छ सक्दो प्रयास गरिरहेका छौँ अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षण अस्पताल जुम्लाका साठी चिकित्सकले सामूहिक राजीनामा दिएपछि सेवा ठप्प भएको छ भदौ दुई गते डाक्टर करण शाहलाई अस्पतालको इमर्जेन्सी कक्षमै सोही अस्पतालका चौथो तहका कर्मचारी धनबहादुर शाहीले कुटपिट गरेको विरोधमा चिकित्सकले सामूहिक राजीनामा दिएपछि सेवा प्रभावित भएको हो डाक्टरहरूले राजीनामा दिएपछि अस्पतालका आकस्मिक बाहेकका सबै सेवा ठप्प छन् आफ्नो छोराको टाका भन्ने बित्तिकै नकाटिदिएको आरोप लगाउँदै शाहीले डाक्टर शाहमाथि हातपात गरेका थिए डाक्टरमाथि हातपात गर्ने शाहीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ कुटपिट विरुद्ध प्रतिष्ठानका डाक्टरहरू चरणबद्ध आन्दोलनमा रहेका बेला छ वर्षीय बालक पृथक शाहीको उपचारमा डाक्टर शाहले बाल हिंसा गरेको आरोप लगाउँदै बालकी आमाले जुम्ला प्रहरीमा जाहेरी दिएकी थिइन् जिल्ला अदालतले डाक्टर शाहलाई नै पक्राउ पूर्जी जारी गरेपछि सामूहिक राजीनामा दिनुपरेको चिकित्सकले बताएका छन् मध्य प्रदेशका उद्योगमन्त्री शत्रुध्न महतोले स्वर्गीय भुवाको नाममा धर्मशाला र स्वकीय सचिवको नाममा स्मृति पार्क तथा संग्रहालय बनाउन बजेट विनियोजन गराएका छन् मन्त्री महतोले स्वर्गीय बुवा दशै महतोका नाममा धर्मशाला र तीन महिना अघि विमान दुर्घटनामा सपरिवार मृत्यु भएका स्वकीय सचिव राजन गोले सहितको स्मरणमा स्मृति पार्क र सङ्ग्रहालय बनाउन बजेट विनियोजन गराएका हुन् स्वर्गीय बुवाको नाममा धर्मशाला बनाउन चालिस लाख स्मृति पार्क बनाउन पन्ध्र लाख र सङ्ग्रहालय बनाउन बिस लाख विनियोजन गरिएको छ मन्त्री महतोको कदमको तीव्र आलोचना भइरहेको छ उहाँ आफ्नो मन्त्री हुँदा हुँदा पावरको दुरुपयोग गरेछ आफ्नो बुवाको नाममा रकम निकाल्नु र आफ्नो पिएको नाममा रकम निकाल्नु यो सरासर गलत हो यो सिस्टमको पूरा गलत प्रयोग गरेछ यिनीहरूले पावरको दुरुपयोग गरेछ त्यसपछि तपाईँले भन्नुभयो कि यो पर्यटनको मन्त्री भएर भौतिक पूर्वाधारको कामहरू भौतिक संरचनामा पैसा निकालिएको छ त्यहाँ पनि तपाईँले आफ्नो मन्त्रालयले गर्ने काम लाई छोडेर अरूले गर्ने काममा पैसा लगाउनु त्यो पनि नियम संगत मिल्दैन मन्त्री महतोले भने स्थानीयकै आग्रहमा धर्मशाला स्मृति पार्क र संग्रहालयका लागि बजेट विनियोजन गरेको बताएका छन् मेरो बुबा भनेको कविरहरूको गुरु हुनुहुन्थ्यो त्यो कता नगर्नुहोला तपाईँ मेरो त्यहाँको उनीहरूले एउटा कवीरहरूको लागि धर्मशाला बनाइदिनुहोस् भन्नु अहिले त्यहाँ जग्गा उहाँहरूले पनि आफै व्यवस्थापन गर्नुभएको छ कारण धर्मशाला भन्नुपर्छ भनेर कुनै व्यक्तिको सामान्य व्यक्तिको कसैले व्यक्तिको नमा मेरो आफ्नो घरमा भन्ने होइन पिएको कुरा गर्नुभयो को जुन एउटा विमान दुर्घटनामा मृत्यु भयो एउटै परिवारको सातजनाको मृत्यु भयो उहाँहरूको नाममा एउटा पार्क बनाइदिनुहोस् रक्षकभर तपाईँ पार्क बनाइसकेपछि हामी आफै प्राप्त प्रा, प्रा, पारिवारिक स्रोतबाट वार उहाँहरूको कम्तीमा एउटा हामी संरक्षण गर्ने हिसाबले मूर्ति राख्न सक्छौँ भनेर उहाँहरू कुरा ल्याउनु हो सबै त्यहाँ सामाजिक मान्छेहरू बसेर त्यो ल्याइसकेपछि त्यो नाम लेखेको छ त्यो तपाईँहरू हेर्नुहोला त्यो नाम दिएको छ पार्क भनेर मन्त्री महतोले भौतिक संरक्षण निर्माणमा आफ्नो निर्वाचन क्षेत्रमा मात्रै करिब चौध करोड रुपियाँ विनियोजन गराएका छन् उत्खनन सम्बन्धी कार्यविधि अनुसार नदीको बहाव क्षेत्रबाटै नदीजन्य सामग्री उत्खनन गर्न पाइँदैन अझ असारदेखि भदौ महिनासम्म त नदी, महिना नदी किनारबाट समेत यस्ता सामग्री निकाल्न निषेध गरिएको छ तर सिन्धुपाल्चोकको सुनकोशी इन्द्रावती र मेलम्ची नदीमा दिनदहाडै उत्खननको काम भइरहेको छ तर नियामक निकाय भने मुखदर्शक बनेका छन् खानी तथा नदीजन्य पदार्थ उत्खनन कार्यको अनुगमनको जिम्मेवारी जिल्ला समन्वय समितिलाई दिइएको हुन्छ समितिले हरेक वर्षको असार एकदेखि भदौ मसान्तसम्मको तिन महिना नदीबाट त्यस्ता सामग्री निकाल्न नपाउने निर्णय समेत गर्छन् तर सिन्धुपाल्चोकमा सञ्चालित क्रसरले भने यस्ता नियमको धज्जी उडाउँदै खुलेआम बर्खा मासमा बालुवा झिक्ने गरेका छन् सिन्धुपाल्चोकको चौतारा गढी नगरपालिका एघार बन्देउमा रहेको बल्छला क्रसर उद्योगले बर्खा मासमा पनि नदीबाट बालुवा निकालिरहेको छ के भन्छ त साईको फोन गरेर हामी सासो गरेर साँचोको नम्बर थियो साँचोको हाने र म घैँसी आइपुग्यो भने त्यहाँ यसमा बर्सफी गर्दै तपाईँले कति गरिदिएन म बनाउँछु भनेको त्यो बनाएको मान्छे भने त्यसले बर्फी गर्दा भुन होइन अब कसको अनुमति बिना दोदर लाउनलाई ल्याएको हो कसको अगै घर ल्याएको हो यो अब दोदर लगायो भने त हाम्रो यो जग्गा चाहिँ सबै यो गाउँ क्षति हुन्छ त्यसको अनुगमन र नियमन गर्ने जिम्मेवारी पाएको सुरक्षा निकाय र जिल्ला समन्वय समिति समेतको मिलेमतोमा नदी उत्खनन हुने गरेको स्थानीयको आरोप छ बच्छला बाहेक अन्य क्रसरले पनि अवैध उत्खनन गरिरहेको स्थानीय बताउँछन् एक सय नम्बरमा फोन गरेर जानकारी गराए पनि प्रहरी नआउने गरेको उनीहरूको आरोप छ होइन हामीसँग सय नम्बर फोन आएको हुनसक्छ तर हामीसँग आए छैन तर त्यो नदी जन्ने पदार्थ भनेको हामीभन्दा पच्चिस किलोमिटर तिस किलोमिटर तल छ यहाँभन्दा सम्बन्धित युनिटलाई हामी भन्छौँ नै त्यस्तो फोन आयो भने व्यक्तिगत मलाई त अहिलेसम्म फोन आएको छैन तर सय नम्बरमा आएको छ भने त्यस्तो आयो भने हामी कार्यान्वयन गर्छौँ यस्ता गैर कानुनी कार्यको नियन्त्रण गर्नुपर्ने जिल्ला समन्वय समिति भने यस विषयमा बेखबर जस्तै देखिन्छ आफूहरूलाई यस्ता सूचना आएमा तुरुन्त कारवाही गर्ने बताए पनि एकाध साना कारोबारी बाहेक ठुला कारोबारी भने पक्राउ पर्दैनन् तर पनि कारवाही गर्छौँ भन्न पनि छाड्दैनन् उनीहरू यो मेलम्चीको दुई ठाउँमा र इन्द्रावतीको एक ठाउँमा चाहिँ यो विपदबाट रोक्नका लागि अलिकति केही समय चलाउने भन्ने खोलोमा अलिकति काम भइरहेको छ त्यो पनि आवश्यकताअनुसार हो त्यस बाहेक अन्यत्र स्क्याबेटरबाट यो जुन अहिले बर्खाको मौसममा स्काबेड चलाउन बन्देज लगाइएको छ रोक लगाइएको छ र काहीँ कहीँबाट गुनासो आउन आउनसाथ हामीले प्रहरीलाई निर्देशन स्पष्ट रूपमा दिएछौँ र कतिपय ठाउँमा त हामीले राति पनि प्रहरीलाई बस्नुहोस् र हेर्नुहोस् भनेका छौँ र केही गाडीहरू त पक्रेर जिल्ला समन्वय समितिमा हुजाएको पनि छ र यसलाई चाहिँ अहिले यहाँले जानकारी गराउनु भएपछि यो अनुगमनलाई अलिक व्यापक र अलिक निरन्तर गर्नुपर्ने नदी जन्ने पदार्थको गैर कानुनी उत्खननले कानुनको धजी त उडाएको छ नै नदी जन्ने जीव जन्तुको अस्तित्व नै सङ्कटमा परेको छ यसले अनपेक्षित बाढी र पहिरोको जोखिम समेत बढाएको छ ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकको चौताराबाट चो विजय नेपालको रिपोर्ट द्वाङको बेलझुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा फेरि ताल्छा लागेको छ विश्वविद्यालयको आयुर्वेद सङ्कायतर्फ नवौ ब्याचमा अध्ययनरत विद्यार्थीले ताल्चा लगाएका हुन् आन्दोलनरत विद्यार्थीले उप प्राध्यापक नियुक्ति केन्द्रीय आयुर्वेद विद्यापीठमा ओपिडी सहितको अस्पताल सञ्चालन इन्टर्नसिपका लागि भएको सम्झौता बमोजिम भत्ताको व्यवस्था लगायत एक्काइस बुधे माग राखेका छन् यसअघि पनि नेभी नेविसङ्घले विश्वविद्यालयमा उप उपप्राध्यापक नियुक्ति लगायतको माग राख्दै सय दिन तालाबन्दी गरेको थियो वैशाख उन्नाइस गतेदेखि लगाएको तालसा उच्च अदालतको अन्तरिम आदेशपछि मात्र नेविसङ्घले साउन पच्चिस गते, सा गते खोलेको थियो ब्रेकपछि अब सरकारले ल्याएको अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र अर्थात् ओसिएमसी प्रभावकारी बन्दैछ हिंसा पीडित वा प्रभावित व्यक्तिलाई स्वास्थ्य उपचार सहित आवश्यक सेवा ओसिएमसीबाट नि शुल्क उपलब्ध गराउने गरिएको छ जुङ जिल्ला अस्पतालमा चैत सेवा सुरु हालसम्म सुविधा लिएका छन् गत फागुनमा ताप्लेजुङ अस्पतालको ओसिएमसीमा सत्र वर्षीय किशोरी सेवाग्राहीका रूपमा आइन् उनी हाड नाताकरणमा परेर गर्भवती भएकी थिइन् बाह्र हप्ताको गर्भपतन जिल्ला अस्पतालमा नहुने भएकाले उनलाई कोशी अञ्चल अस्पताल रेफर गरियो कोशी अञ्चल अस्पतालमा सुरक्षित गर्भपतनपछि उनी घर फर्किन् उनी अहिले पनि मनोपरामर्श र स्वास्थ्य परीक्षणका लागि नियमित ओसिएमसीमा आउँछिन् अघिल्लो वर्ष बलात्कृत भएर गर्भवती भएकी पन्ध्र वर्षीय किशोरीले छोरा जन्माइन् परिवारले तत्काल घर फर्कन नसक्ने समस्या सुनायो प्रदेश सरकार अन्तर्गत सञ्चालित दीर्घकालीन पुनर्स्थापना केन्द्र मोरङमा किशोरीलाई रेफर गरियो ती किशोरी अहिले कागको बच्चा हुर्काउँदै आफू पनि पढ्दैछिन् यी केही जटिल प्रकृतिका प्रतिनिधिमूलक घटना मात्र हुन् ओसिएमसीमा सेवाग्राहीको रूपमा आउने आर्थिक र सामाजिक रूपमा विपन्न परिवारका हिंसा पीडित महिला तथा बालबालिकाको सङ्ख्या बढ्दो छ जम्मा चाहिँ अहिलेसम्म हामीले दिएको चाहिँ एक सय उन्तिसजना हुनुहुँदो रहेछ सेवा दिएको यसमा चाहिँ अब हामीले चारजना जस्तो अहिलेसम्ममा चारजना के अरे चारजना जस्तोहरूलाई चाहिँ हामीले आवास जस्तै यहाँनिर रा राखेर रा, आवास ग्रीमै राखेर रा, अनि अन्यत्र पनि हामीले पुनर्स्थापनाकै लागि पनि पठायौँ त्यसमा एकजना चाहिँ दुई महिना जस्तो यहाँ बसेर डेलिभरी हुनुभयो डेलिभरी हुनुभएपछि उहाँ पछि घरै जान्छु भनेर घर जानुभयो ओसिएमसी मार्फत हिंसा पीडितलाई स्वास्थ्यसँगै चिकित्सा जन्य कानुनी सेवा र पुनर्स्थापना गर्ने गरिएको छ उहाँहरूलाई चाहिँ केही कोड नम्बर गरेर चाहिँ हामीले पठाइएको हुन्छ उहाँबाट र त्यही अनुसार हामी पनि यहाँनिर जति पनि उहाँहरूको कागजहरू गर्नुपर्ने छ इन्भेस्टिगेसनको कुराहरू हुन्छ होइन सबै सम्पूर्ण कुराहरू चाहिँ कोड नम्बरबाटै हुन्छ उसको नाम होइन थरबाट चाहिँ हुँदैन ओसिएमसीलाई सहयोग गर्न प्रमुख जिल्ला अधिकारीको समन्वयमा समिति गठन गरिन्छ त्यस्तै प्रहरी प्रमुख ओसिएमसीको सदस्य हुन्छन् पीडित मध्ये मापदण्डमा परेकाको पहिचान गर्न आवश्यक सहयोग गर्न प्रहरीको मुख्य भूमिका रहने गर्छ सहयोगको आवश्यक छ भन्ने कुरो हामीले पहिचान गरिसके पश्चात स्थान त्यसको लागि चाहिँ हामीले स्थानीय सहितको सहयोग र उसको आफ्नो आफन्त पारिवारिक ब्याकग्राउन्ड सबै बुझिसके पश्चात चाहिँ हामीले सम्बन्धित ठाउँमा यो मान्छे चाहिँ आवश्यकता महसुस गर्ने मान्छे हो अथवा उसलाई सहयोग गर्नुपर्ने मान्छे हो भन्ने कुरोको पहिचानसहित हामीले आवश्यक सहयोगको लागि सम्बन्धित निकायमा पठाउँछौँ हिंसामा परेकालाई सेवा प्रवाहसँगै गाउँ गाउँमा चेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्ने योजना कार्यक्रममा समेटिएको छ बलात्कार यौनजन्य दुर्व्यवहार र बाल विवाह जस्ता समस्याका पीडितको सहजीकरणका लागि ओसिएमसी उपयोगी बनेको छ ग्यालेक्सी फोर के का लागि ताब्लेजुङबाट देवराज गुरुङको रिपोर्ट समयमा अस्पताल पुग्न नसक्दा बागलुङमा एक महिलाले बाटोमै मृत बच्चा जन्माएकी छन् निशिखोला गाउँपालिका निशेल ढोर्की नर्मता विक्कले बाटोमै वृत्त बच्चा जन्माएकी हुन् हिजो बिहानदेखि सुत्केरी व्यथाले च्यापेपछि उनलाई गाउँकै स्वास्थ्य क्लिनिकी अनमीले चाँडै बुर्तिबाङ अस्पताल लैजान सुझाव दिएकी थिइन् तर दुर्गम ठाउँ र यातायातको असुविधाका कारण ढोरपाटनसम्म डोकोमा राखेर ल्याइएको थियो ढोरपाटनबाट गाडी व्यवस्थापन गरी अस्पताल लैजाँदै गर्दा बिक्क बाटोमै सुत्केरी भएकी हुन् विकको स्वास्थ्य अवस्था सामान्य छ सा भौगोलिक विकटता र स्वास्थ्य शिक्षाको अभावमा निशेल ढोरमा बारम्बार यस्ता घटना हुने गरेका छन् तनहुको ब्यास नगरपालिकाको बेलवास क्षेत्रमा अमेरिकी फौजी किराको प्रकोप देखिएको छ फौजी किराले मकै बाली र कोदो नष्ट पारेपछि किसानले क्षति बिहोर्नु परेको छ हिउँदै मकै बालीमा लगातार चार वर्षदेखि फौजी किराले अन्न बाली नष्ट पारे पनि कृषि ज्ञान केन्द्रबाट सहयोग नपाएको उनीहरूको गुनासो छ अहिले चार वर्ष ठ्याम्मै भयो यो वर्ष जाँदा चार वर्ष हुन्छ हामीले यो खेती खान नपाएको एउटै नानी ल्याएर पनि देखाएँ मैले देखाउँदाखेरि यहाँ कृषिको नानी नै ल्याएर उनीहरूले देखाउँदाखेरि यहाँ किरो पनि लिएर गइन् तर तिनले कृषि ज्ञान केन्द्रले भने फौजी किरा नियन्त्रणका लागि सक्दो प्रयास गरिरहेको बताएको छ सम्बन्धित प्राविधिकलाई चाहिँ को सल्लाह अनुसार त्यसको रोकोप किराको प्रकोप अनुसार चाहिँ त्यसमा उचित किसिमको विषादीहरू उचित मात्रामा प्रयोग गर्नलाई चाहिँ किसानहरूलाई चाहिँ अनुरोध गर्छु किसानले बाजाले विषादी युज गर्ने भन्दा पनि एउटा प्राविधिकको सल्लाह लिएर चाहिँ त्यसलाई कुन किसिमको स्टेज छ कुन किसिमको चाहिँ किसानले भने ज्ञान केन्द्रले सिफारिस गरेको विषादी छर्दा पनि किरा नियन्त्रणमा नआएको बताएका छन् सरकारले बाली बिमाको कार्यक्रम ल्याए पनि प्रक्रिया झन्झटिलो भएकाले गर्न नसकेको किसान बताउँछन् व्यावसायिक रूपमा बेमौसमी मकै उत्पादन गरेर आर्थिक उपार्जन गर्ने आशा गरेका किसान फौजी किराले लगानी समेत डुबाएपछि निराश छन् इलामको नेपालटार मंगलबारे सडक मर्मत नहुँदा स्थानीयले समस्या भोग्दै आएका छन् इलाम नगरपालिका र देउमाई नगरपालिकालाई समेटेको सडक कालो पत्रे उब्किएपछि जीर्ण बनेको हो दुई हजार सत्तरी सालमा कालो पत्रे भएको सडक नियमित मर्मत सम्भार नहुँदा नागरिकलाई जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ बिरामीलाई अस्पताल पुर्याउन समेत समस्या हुने गरेको छ यही बाटो छु बाटै चाहिँ नेताहरू चाहिँ र समस्या चाहिँ यो ठुलो छ यो हाम्रो चाहिँ आवाज सुन्दैको छैन नेताहरू ने गत वर्ष कार्तिकमा आएको पहिरोले समेत सडकमा ठुलो क्षति पुगेको छ सडक क्षेत्र विच्छेद भएपछि यात्रुलाई बिच बाटोमा ओह्राल्दै यात्रा गराउनु पर्ने बाध्यता छ सा। यो सानो र गाडीहरूलाई अहिले एकदमै गाह्रो छ सर यहाँनिर अब लोड लिएर जाँदाखेरि गाडी चढ्दैन पेसेन्जरहरू झार्यो भने पेसेन्जरहरू रिसाउँछ होइन अनि पेसेन्जरहरू पनि नचढ्ने अवस्था भइरहेछ अनि यो यसको बाटोको विषयमा चाहिँ हामीले नगरमा पनि एक दुईचोटि कुरा राखिसक्यौँ mm -hmm. आजभन्दा तिन महिना अगाडि नै हामीले यो कुरा राख्दाखेरि मेयर साहबले भन्नुभएको थियो पन्ध्र दिन एक महिनाभित्रमा म सबै यो क्वेरीहरू हालेर यो हिलोहरू सबै पुरिदिन्छु भनेर भन्नुभएको थियो अहिलेसम्म केही भएको छैन एमाले नेता सुभाष ने नेवाङको क्षेत्र पर्ने यो सडक निर्वाचनको समयमा भने चुनावी मसला बन्ने गरेको छ दुई हजार चौहत्तर सालमा पनि उनले सडक कालोपत्री गराउने आश्वासन बाँडेका थिए नेपाल टाढदेखि मङ्गलबारेसम्म बाह्र किलोमिटर रहेको यो सडकमा साना ठूला गरी दैनिक सयभन्दा बढी सवारी साधन गुड्छन् पोखरा महानगरपालिकाको महेन्द्र पुलमा बनाइएका बत्तीस सटर भत्काउन थालिएको छ पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वका दुई भवनमा रहेका व्यापारी आर्ट ग्यालरी र पुस्तकालय सहितका बत्तीस सटर भत्काएर पार्क बनाउन लागि हो वडा कार्यालयले पैँतिस दिने सूचना जारी गरी त्यहाँका व्यापारीलाई सटर खाली गर्न भनेको थियो ती सटरको भाडा महानगरले उठाउन सकेको थिएन भाडा नतिर्ने व्यापारीको लगत सङ्कलन गरी तत्काल बुझाउन आग्रह गरिएको छ लुटपाटमा संलग्न रहेको आरोपमा धनुषा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ धनुषाको लक्ष्मिनिया गाउँपालिकाका नरेश यादव र सरोज दास लुटपाटको आरोपमा पक्राउ परेका हुन् गाउँपालिकामा रहेको मेगा ब्याङ्कको शाखाबाट स्थानीय रामदासले एक लाख अस्सी हजार रुपियाँ निकालेर निस्किँदै गर्दा उनीहरूले रकम लुटेको प्रहरीले जनाएको छ लुटिएको रकम मध्ये एक लाख पचहत्तर हजार रुपियाँ नरेश यादवको घरमा खाल्डो खनेर गाडेको अवस्थामा बरामद गरिएको छ त्यस्तै सरोज दासका साथमा एक हजार पाँच सय रुपियाँ फेला परेको प्रहरीले जनाएको छ बाँकेको कोवलपुरमा रहेका नापी तथा मालपोत कार्यालय पूर्वाधार र कर्मचारी अभावमा प्रयोगविहीन बनेको छ कोवलपुर क्षेत्रका नागरिकलाई सजिलो र छिटो सेवा दिने उद्देश्यले एक साता अघि स्थापना भएको कार्यालय पूर्वाधार र कर्मचारी अभावले सञ्चालनमा आउन सकेको छैन कार्यालय स्थापनापछि उत्साहित सेवाग्राही सेवा नपाएर रित्तो हात फर्किनु पर्दा निराश छन् कार्यालयमा करिब एघार बजेसम्म पनि ताला झुन्डिने गरेको छ भने आवश्यक पूर्वाधार तथा सामग्री समेत छैनन् पूर्वाधार बिना स्थापना भएको कार्यालयले सेवा प्रवाह गर्छ भन्नेमा सेवाग्राही विश्वस्त छैनन् हामी ग्यालेक्सी प्रदेश न्यूज न्युजको अन्त्यमा छौँ जाँदा जाँदै हेर्ला कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथी चिकित्सकले दिए सामूहिक राजीनामा आकस्मिक बाहेक सबै सेवा ठप्प सरकारी बजेटमा मधेस प्रदेशका उद्योग मन्त्री महतोको मनोमानी बुबा र पूर्व स्वकीय सचिवको नाममा धर्मशाला र पार्क बनाउन बजेट छुट्याएपछि चौतर्फी आलोचना सिन्धुपाल्चोका नदीमा क्रसर उद्योगको मन परे कानुन विपरीत नदी उत्खनन हुँदा पनि नियामक निकाय मुखदर्शक र तनहुमा फौजी किराको प्रकोप कृषि ज्ञान केन्द्रबाट सहयोग नपाएको किसानको गुनासो केन्द्र बन्छ सक्दो प्रयास गरिरहेका छौँ ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ नमस्ते